तपाईहरुले चाहिँ देखिरहनु भएको छ हेर्नु होला सर्प कति ठुलो रहेको छ ल ठीक छ हेर्नु होला यो सर्प चाहिँ एकदमै ठुलो छ यो चाहिँ हेर्नु होला यो चाहिँ किङ कोब्रा सर्प हो र सर्प चाहिँ एकदमै ठुलो साइजको छ र यो सर्प चाहिँ मोटामोटी 12-15 वर्ष भन्दा माथिको भइसकेको छ र यो चाहिँ भाले सर्प रहेको छ किनभने पोथी सर्प यति ठुलो हुँदैन भाग्नु न उता अलि पर बस्नु हेर तेरिका र तपाईले देखिहाल्नु भयो र यसलाई चाहिँ म ढिलो नरिकन झोलामा हाल्न गइरहेको छु ए भाइ भाइ त्यो झोला देऊ न झोला त्यो र अहिले हामी रौतहट जिल्लामा छौं दिन यता दिन